हेलो साथीहरू, आज तपाईसँग फेरि एकपटक आएको छु। आज तपाईसँग म यहाँ मुभमेन्टका है तपाईले मुभमेन्टका यहाँ क्वेसनहरू केही सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले इक्जाममा यो च्याप्टरबाट तपाईलाई 10 देखि 15 मार्क्सको प्रश्नहरू सोध्ने गरिन्छ। यहाँ च्याप्टरबाट तपाईलाई आज म 10 मार्क्सका पनि कस्ता कस्ता प्रश्नहरू सोध्ने गरिन्छ र 15 मार्क्सका क्वेसनहरू कसरी सोध्न गरिन्छ तपाईलाई म यहाँ देखाउन गइरहेको छु। तपाईले सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ 2073 सालको ओल्डमा सोधेको प्रश्न। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ फ्रम द फलोइङ डिस्ट्रिब्युसन फाइन्ड द फर्स्ट फोर मुभमेन्ट। यहाँ फर्स्ट फोर मुभमेन्ट देखाउन सोधेको छ अबाउट द मिन है। फर्स्ट फोर मुभमेन्ट तपाईले μ1 μ2 μ3 μ4 सोधेको छ र त्यसैगरी स्कुनेसिस एन्ड कुर्टोसिस। यो फर्स्ट फोर मुभमेन्टबाट तपाईले स्कुनेसिस एन्ड कुर्टोसिसहरू फाइन्ड गर्न भनिएको छ अफ द डिस्ट्रिब्युसनबाट र त्यसैगरी तपाईलाई त्यसको रिजल्ट पनि के हो त्यो निकाल्न भनिएको छ। तपाईले देख्न सक्नुहुन्छ। तपाईले अब यहाँ यसको यहाँ सल्भ गर्न गइरहेको छु। त्यसको लागि तपाईलाई फर्स्टमा यहाँ प्रफिटमा तपाईलाई 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8, 8 देखि 10 भने तपाईलाई म यहाँ लेखिसकेको छु भने त्यसैगरी यसको नम्बर अफ कम्पनीको तपाईलाई जो यो दिएको के हो भने यो तपाईलाई एफ दिएको हुन्छ। तपाईँ यहाँ 3, 5, 9, 5, 3 का तपाईले एफ लेखिदिनु होला। र तपाईले अब यो स्कुनेसिस र कुर्टोसिसलाई कसरी सल्भ गर्न सकिन्छ भने त्यसको लागि तपाईले सर्वप्रथम तपाईले यसको मिड भ्यालु निकाल्न पर्ने हुन्छ है त। के निकाल्न पर्ने हुन्छ अरे मिड भ्यालु निकाल्न पर्ने हुन्छ। 0 र 2 को मिड भ्यालु यहाँ कति हुने गर्छ भने हाम्रो 1 हुने गर्छ। त्यसरी 2 र 4 को मिड भ्यालु कति हुने गर्छ 3 हुने गर्छ। 4 र 6 को मिड भ्यालु कति हुने गर्छ 5 हुने गर्छ। 6 र 8 को मिड भ्यालु कति हुने गर्छ 7 हुने गर्छ। 8 र 10 को मिड भ्यालु कति हुने गर्छ यहाँ चाहिँ 9 हुने गर्छ। यसरी तपाईले फर्स्टमा चाहिँ मिड भ्यालु निकाल्दिनु होला। त्यसपश्चात तपाईले यसलाई यसको डी निकाल्नु है त। डी को लागि तपाईले सर्वप्रथम यहाँ एम बाट है मिड भ्यालुबाट बीचको भ्यालु 1 2 3 4 5 छ। 5 को बीचको भनेको 5 पर्यो। यो 5 घटाइदिनु होला तपाईले। यो फर्स्टमा तपाईले 5 घटाइदिनु होला र त्यसपछि तपाईले यसमा यहाँ कतिको क्लास इन्टरभल दिएको छ तपाईले देख्नु भएको छ। यहाँ क्लास इन्टरभल 2 को देखेको छ भने तपाईले यहाँ क्लास इन्टरभल 2 ले भाग गर्नु। यदि यहाँ 5 को क्लास इन्टरभल छ भने 5 ले भाग गर्नु होला। यदि 10 को क्लास इन्टरभल छ भने 10 ले भाग गर्नु होला है त। यहाँ क्लास इन्टरभलमा जति हुन्छ त्यसले भाग गर्नु होला। फर्स्टमा तपाईले डी निकाल्न सक्नुहुन्छ। डी कसरी निकाल्न सकिन्छ अब m - 5 भन्छ 1 m भनेको चाहिँ 1 छ। 1 - 5 गर्दा कति आउँछ -4 आउँछ। -4 लाई तपाईले 2 ले भाग गर्दा कति आउँछ भने -2 आउँछ। त्यसैगरी 3 - 5 3 - 5 गर्दा तपाईको -2 आउँछ। -2 लाई तपाईले 2 ले भाग गर्दा कति आउँछ -1 आउँछ। त्यसरी 5 मा 5 घटाए 0 हुन्छ। 0 लाई भाग गर्दा यो 0 नै आउँछ। त्यसरी 7 मा 5 घटाए कति आउँछ तपाईको 2 आउँछ। 2 मा 2 ले भाग गर्दा कति आउँछ 1 आउँछ। त्यसरी 9 मा 5 घटाए कति आउँछ तपाईको 4 आउँछ। 4 लाई तपाईले 2 ले भाग गर्दा कति आउँछ यो 2 आउँछ। त्यसपछि तपाईले यसलाई मुभमेन्टको लागि तपाईले यो हामीले आज यहाँ सल्भ गर्न लागेको मुभमेन्टको टपिक हो है त। मुभमेन्टबाट कसरी सल्भ गर्न सकिन्छ त्यसपछि तपाईले यसको एफडी निकाल्नु होला। अब एफडी को लागि त फर्स्ट प्रथम तपाईले 3 ले एफ तपाईले यो एफ देख्नु भएको छ यो डी देख्नु भएको छ। 3 ले यसलाई इन्टु गर्नु। 3 - 2 इन्टु गर्दा कति हुन्छ -6 हुन्छ। 5 इन्टु -1 गर्दा कति हुन्छ -5 हुन्छ। 9 इन्टु 0 गर्दा कति हुन्छ यो चाहिँ 0 हुने गर्छ। 5 इन्टु 1 गर्दा कति हुन्छ 5 हुने गर्छ। 3 इन्टु 2 गर्दा कति हुन्छ 6 हुने गर्छ। त्यसपछि तपाईले यसलाई जोड दिनु होला है त। यो तपाईले जोड्दा के तपाईको एफडी को भ्यालु यदि 0 आएको छ भने हेर्नु त यदि एफडी को भ्यालु तपाईको 0 आएको छ भने तपाईको यो सेन्ट्रल मुभमेन्ट हुने गर्छ है त। हामीसँग मुभमेन्ट दुई किसिमको मुभमेन्ट हुने गर्छ। एउटा सेन्ट्रल मुभमेन्ट हुने गर्छ अर्को चाहिँ र मुभमेन्ट हुने गर्छ हैन। यदि एफडी को भ्यालु मेरो 0 आएको छ भने चाहिँ मेरो यो सेन्ट्रल मुभमेन्ट हुने गर्छ। यदि एफडी को भ्यालु मेरो 0 आएको छैन भने है त मेरो सुन्नु है त त्यहाँ तपाईले यदि एफडी को भ्यालु मेरो 0 आएको छैन भने यो मेरो के हुन्छ र मुभमेन्ट हुने गर्छ। मेरो एफडी को भ्यालु यहाँ के आयो यो 0 आइसकेको छ। तपाईलाई यसलाई मैले त्यो एजुम डी निकालेर एजुम डी बाट सल्भ गरेको छ भने यसलाई अर्को तरिका पनि सल्भ गर्न सक्नुहुन्छ तपाईहरुले हैन। अब तपाईलाई कलेजमा कस्तो तरिका कुन तरिका सिकाउनु भएको छ हैन त्यसलाई अर्को तरिका पनि छ तपाईको। अर्को तपाईको त फर्स्ट त्यसको लागि फर्स्टमा तपाईले मिन निकाल्नु पर्ने हुन्छ र मिन निकालेपछि बल्ल तपाईले एक्स बाट अनि अथवा एम बाट तपाईले मिन घटाउनु पर्ने हुन्छ। यसबाट पनि गर्न सक्नुहुन्छ तर योबाट तपाईलाई एफडी बाट तपाईलाई गर्न सजिलो हुनेछ हैन है त। त्यो भएर यदि एफडी को भ्यालु तपाईको यो 0 आएको छ भने यो सेन्ट्रल मुभमेन्ट भयो। यदि एफडी को भ्यालु 0 आएको छैन भने यो तपाईको के हुन्छ भने र मुभमेन्ट हुने गर्छ। अब यसपछि तपाई यो हामीले देख्न सकिन्छ एफडी को भ्यालु मेरो यो 0 भयो। 0 भएको छ भने यो हाम्रो के हुन्छ भने यो हाम्रो सेन्ट्रल मुभमेन्ट हुने गर्छ है। एफडी को भ्यालु 0 आएको छ भने मेरो यो के हो सेन्ट्रल मुभमेन्ट हो भनेर बुझ्न सक्नुहुन्छ तपाईले है। र त्यसपछि तपाईले यहाँ निकाल्नु होला एफडी स्क्वायर निकाल्नु। त्यसपछि एफडी
क्युब गर्नु र त्यसपछि यहाँ एफडी को पावर 4 गर्नु है। तपाईँ अब के गर्न सक्नुहुन्छ भने तपाईले d को स्क्वायर गरेर 3 ले इन्टु गर्नु, जस्तो कि d को स्क्वायर भएको मतलब -2 को स्क्वायर कति हुन्छ 4 हुन्छ। 4 इन्टु 3 गरे भने तपाईले यहाँ 12 लेख्न सक्नुहुन्छ। अथवा तपाईले त्यो गर्न सक्नुहुन्न, तपाईले सिधै के गर्न सक्नुहुन्छ तपाईले भने d ले fd लाई इन्टु गर्नुभयो भने fd स्क्वायर आउँछ। फेरि d ले फेरि fd स्क्वायरले गर्नुभयो भने माइनस fd को हामीसँग के आउँछ भने क्यूब आउने गर्छ। फिर d ले फेरि माइनस fd को क्यूबलाई गऱ्यो भने फेरि तपाईको कति आउँछ, यो चाहिँ fd को पावर 4 आउने गर्छ। त्यसरी -1 ले -5 ले गर्दा यो चाहिँ 5 आउँछ। -1 ले +5 ले गर्दा चाहिँ -5 आउने गर्छ। त्यसरी -1 ले -1 ले गर्दा चाहिँ कति आउँछ, यो चाहिँ +5 आउँछ। 0 को यहाँ चाहिँ सबमा तपाईको के हुन्छ, यो चाहिँ 0 हुने गर्छ। यो 1 ले 5 ले गर्दा तपाईको यो 5 नै हुने गर्छ। 1 ले 5 ले गर्दा फेरि 5 नै आउने गर्छ। 1 ले फेरि 5 ले गर्दा फेरि पनि कति आउँछ, 5 आउने गर्छ है त। त्यसपछि तपाईले 2 ले 6 ले गर्दा चाहिँ यो 12 आयो। 2 ले 12 ले गर्दा यो 24 आउने भयो। 24 ले 2 ले गर्दा चाहिँ कति आउँछ, फेरि आउँछ यो चाहिँ 48 हुने गर्छ। र त्यसपछि तपाईले सम्पूर्ण यो जोड दिनु होला। समेसन एफडी को स्क्वायर भनेको कति हुन्छ त 12 12 24, 24 मा 10 जोड्दा कति आउँछ, यो चाहिँ 34 आउने भयो। त्यसैगरी एफडी को पावर यो क्यूब यो पनि जोड्नु तपाईको यो कति आउँछ, 0 आउँछ। त्यसरी एफडी को पावर 4 यो पनि तपाईले जोड्नु होला, यो कति आउँछ तपाईले हेर्नु है त। यो सब जोड्नु होला, तपाईले जोड्दा कति आउँछ भने यो तपाईको +1 देन गर्दा तपाईको यो आउँछ 106 आउँछ। तपाईले देख्नु भएको छ। तपाईले यहाँ मैले सबै सम्पूर्ण भ्यालुहरु जोड्दै सकेको छु। त्यसै तपाईले यो n पनि यो f पनि जोड्नु होला। f चाहिँ मेरो कति आएको छ, 25 आएको है। तपाईलाई मैले भनिसकेको छु यो एफडी को भ्यालु 0 आएको छ भने यो तपाईको के हुन्छ, सेन्ट्रल मोमेन्ट हुने गर्छ है त। अब सेन्ट्रल मोमेन्टको लागि तपाईले सेन्ट्रल मोमेन्ट कसरी निकाल्न सकिन्छ भने तपाईले यसको लागि तपाईले फर्स्ट 4 मोमेन्ट निकाल्न पर्ने हुन्छ। फर्स्ट 4 मोमेन्ट भनेको तपाईको μ1 μ2 μ3 μ4 गरेर तपाईले सेन्ट्रलको 4 टा मोमेन्ट निकाल्न पर्ने हुन्छ। फर्स्टमा तपाईले μ1 निकाल्नु होला। μ1 भनेको फर्मुला तपाईको के हो भने μ1 भनेको फर्मुला तपाईको यहाँ छ, तपाईले देख्नु भएको छ यहाँ समेसन एफडी का अपन n इन्टु h गरिदिनु होला। एफडी भनेको तपाईले देख्नु भएको छ यहाँ 0 छ, अनि तपाईले यहाँ 0 राखिदिनु होला। n भनेको मेरो 25 छ, यहाँ 25 भयो। र h भनेको चाहिँ कतिको क्लास इन्टरभल छ मेरो यहाँ 2 को क्लास इन्टरभल छ, यहाँ 2 राखिदिनु। यो कति आउँछ, 0 आउँछ। सेन्ट्रल मोमेन्टमा है तपाईको सेन्ट्रल मोमेन्टमा तपाईको μ1 को भ्यालु जहिले पनि 0 आउनु पर्ने हुन्छ। त्यसैगरी तपाईको फेरि μ2 निकाल्नु होला। यो पनि तपाईको एफडी को यहाँ कति छ, स्क्वायर हुने भयो अपनमा n, यहाँ पनि h को स्क्वायर हुने गर्छ। एफडी को स्क्वायर भनेको यहाँ 34 छ मसँग, यहाँ 34 राखिदिनु होला। n भनेको मसँग यहाँ 25 छ र यहाँ चाहिँ 2 को स्क्वायर। 2 को स्क्वायर मसँग कति हुन्छ भने 4 हुन्छ। 4 इन्टु 34 भाग 25 गरिदिनु होला। यो कति आउँछ भने 5.44 आयो। त्यसै गरी फेरि तपाईहरुले μ3 निकाल्नु होला। μ3 भनेको समेसन एफडी को पावर 3 अपनमा n इन्टु h को पावर यहाँ पनि 3 हुने गर्छ। तपाईले देख्नु भएको छ यहाँ पनि 0 छ, यो पनि तपाईले 0 राखिदिनु होला। यहाँ पनि 25 र त्यसै गरी यो फेरि 2 को पनि यो तपाईको यहाँ देख्न सक्नुहुन्छ क्यूब हुने गर्छ। यो तपाईको कति आउँछ, यहाँ पनि 0 नै आउने गर्छ है त। त्यसपछि तपाईले निकाल्नु होला यहाँ फेरि के μ4 निकाल्नु होला। यो समेसन तपाईहरुले एफडी को पावर 4 अपनमा n इन्टु h को पावर 4। यो एफडी को पावर 4 तपाईले देख्नु भएको छ यहाँ 106 छ। 106 अपनमा चाहिँ 25 छ। यो चाहिँ तपाईको 2 को पावर 4। 2 को पावर 4 भनेको चाहिँ तपाईको 16 हुने गर्छ इन्टु है इन्टु 106 गर्नु भाग 25 गर्नु है त। तपाईको यसको भ्यालु कति आउँछ भने यसको भ्यालु आउँछ मसँग यहाँ 67.84 आउने गर्छ। यसरी तपाईले चारवटा सुरुको चारवटा मुभमेन्ट μ1 μ2 μ3 μ4 निकाल्नु भनेको छ। फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ यहाँ क्वेशनमा फाइन्ड द फर्स्ट 4 मुभमेन्ट अबाउट द मिन भनेको छ। तपाईलाई फर्स्ट 4 मुभमेन्ट भनेको यही नै तपाईको μ1 μ2 μ3 μ4 निकाल भनेको थियो, यो निकालिदिसकेको छु मैले। र त्यसपछि तपाईलाई प्रश्नमा के सोधेको छ भने यहाँ स्कुनिसिस एन्ड कुटुसिस सोधेको छ। स्कुनिसिस र कुटुसिस सोधेको छ कुन मेथडबाट, तपाईको मुभमेन्ट मेथडबाट है। मुभमेन्टबाट तपाईले स्कुनिसिस र कुटुसिस निकाल्नु भनेको छ हैन त। अब तपाईले स्कुनिसिस कसरी निकाल्न सकिन्छ भने स्कुनिसिस भनेको के हो त त्यो बुझ्नु पर्ने हुन्छ। फर्स्टमा हामी यहाँ छ स्कुनिसिस भनेको स्कुनिसिस भनेको चाहिँ मेरो के हुने गर्छ, यसलाई चाहिँ मैले बेटा 1 भन्ने गर्छ है त। बेटा 1 को फर्मुला मेरो के छ भने बेटा 1 को फर्मुला भनेको मेरो μ3 को स्क्वायर को अपन μ2 को
क्युब हुने गर्छ है बेटा 1 को फर्मुला। स्क्विनोसिस भनेको चाहिँ तपाईँको यहाँ बेटा 1 हो। म्यू 3 भनेको मेरो तपाईँ दिन सक्नुहुन्छ यहाँ 0 छ, यो 0 भयो तपाईँ दिनुभएको छ। म्यू 2 भनेको 5.44 छ, 5.44 को स्क्वायर क्युब बन्नुभयो। अब यसको क्युब गरेर भाग गरेर 0 लाई भाग गर्दा यो कति आउँछ 0 आउँछ। त्यसै गरी तपाईँले स्क्विनोसिसको अर्को पनि फर्मुला छ। तपाईँले यदि क्वेसनमा तपाईँले यदि स्क्विनोसिस निकाल्यो भने तपाईँले बेटा 1 को फर्मुला पनि युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले स्क्विनोसिस भनेको तपाईँले 1 y1 पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यसको साटो युज गर्न सक्नुहुन्छ हैन। प्रश्नमा बुकमा चाहिँ तपाईँले कहिले यसको फर्मुला युज गरेर निकालेको हुन्छ एन्सर, कहिले चाहिँ यसको फर्मुला निकालेको हुन्छ। तर तपाईँलाई प्रश्नमा के पनि भनेको छैन यसबाट निकाल्नु भने तोकिएको छैन भने तपाईँले यो दुईटा मध्ये जुन फर्मुला युज गरे पनि हुन्छ है। लगभग फर्मुला चाहिँ यहाँ सेम नै छ। यति कि यहाँ स्क्वायर छ भने यहाँ चाहिँ म्यू 3 को मात्रै हुन्छ, स्क्वायर हुन्न। र त्यसरी यो चाहिँ हामीसँग यसमा चाहिँ रुट राखिन्छ। म्यू 2 लाई चाहिँ क्युबमा गरेर रुटमा राखिन्छ, रुट खोलेर यसलाई भाग गरिन्छ हैन। त एन्सर चाहिँ तपाईँको कहिले सेम आउँछ है, कहिले डिफ्रेन्ट पनि आउन सक्छ। यहाँ चाहिँ तपाईँको सेम आउने गर्छ। यसरी तपाईँले निकाल्नु होला। यदि तपाईँलाई यो फर्मुला पनि बेटा स्क्विनोसिस भनेको बेटा 1 पनि हो र y1 पनि हो। तपाईँले बेटा 1 र y1 जुन निकाल्न सक्नुहुन्छ त्यही निकाल्नु होला। तपाईँको इच्छा हो जुन पनि युज गर्न सक्नुहुन्छ। र तपाईँ दिनु भएको छ यहाँ 0 है। बेटा 1 को भ्यालु कति आयो 0 आएको छ। यदि मेरो यहाँ के छ, मेरो यहाँ चाहिँ बेटा 1 को भ्यालु है त यहाँ सिन्स लेख्नु होला तपाईँले। सिन्स बेटा 1 को भ्यालु के आयो 0 आयो है। बेटा 1 को भ्यालु 0 आएको छ भने हामीले के गर्न सकिन्छ भने सो यो इट इज सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर लेखिदिनु होला है त। के भनेर लेख्ने गरे सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर लेख्नु। यदि यो बेटा 1 को भ्यालु के अनि तपाईँको 0 आएको छ भने, यदि बेटा 1 को भ्यालु 0 नआएर मेरो यदि आन्सर प्लसमा आएको छ, मानव 0.32 यसरी प्लसमा आएको छ भने चाहिँ त्यो चाहिँ पोजिटिभली स्क्युड भनेर लेखिन्छ है त। के भनेर लेखिन्छ अरे पोजिटिभली अनि पोजिटिभली स्क्युड भन्ने लेखिन्छ। यदि तपाईँको त्यो यसको एन्सर 0 नआएर माइनस 0. प्लस 0.32 प्लस 0.58 प्लस 0.68 यस्तोमा आएको छ भने तपाईँको के हुन्छ त्यो चाहिँ पोजिटिभली स्क्युड भनेर लेख्नु होला। यदि एन्सर चाहिँ तपाईँको माइनसमा आएको छ भने त्यसलाई चाहिँ तपाईँले नेगेटिभली स्क्युड भनेर लेखिदिनु है त। यो त्यस्तै गरी हामीसँग दोस्रोमा चाहिँ हामीसँग स्क्विनोसिस पछि के सोधेको छ भने तपाईँलाई यहाँ प्रश्नमा सोधेको छ कुर्टोसिस सोधेको छ है। कुर्टोसिस है तपाईँले देख्न सक्नुहुन्छ कुर्टोसिस सोधेको छ। कुर्टोसिसको लागि कसरी यसलाई चाहिँ के भनेको छ, यो चाहिँ हामीले बेटा 2 भनेको छ। कुर्टोसिसको भ्यालु भनेको चाहिँ के हो बेटा 2 हो। यसलाई चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने यो चाहिँ हामीसँग म्यू 4 को अपन म्यू 2 को के हुने गर्छ स्क्वायर हुने गर्छ। तपाईँले देख्नु भएको छ मसँग म्यू 4 को भ्यालु माथि कति आएको छ 67.84 आएको छ भने म्यू 2 को मसँग कति छ अरे म्यू 2 को मसँग भ्यालु यहाँ 5.44 को स्क्वायर गर्नु है त। 5.44 को स्क्वायर गरिदिनु होला। मसँग यहाँ 67.84 जस्ताको त्यस्तो लेखिदिनु होला। र त्यसपछि तपाईँले 5.44 को स्क्वायर गरिदिनु होला। स्क्वायर गरेर तपाईँको कति आउँछ भने 29.59 आयो। त्यसपछि यसलाई तपाईँले भाग गरिदिनु होला है त। अब यसलाई भाग गऱ्यो भने कति आउँछ त तपाईँले देख्न सक्नुहुन्छ। यसलाई भाग गऱ्यो भने मेरो यसको एन्सर आएको छ 2.29 आएको छ हैन त। तपाईले देख्नु भएको छ 2.29 आएको छ। अब तपाईले यसको एन्सर तपाईलाई बेटा 1 तपाईले यदि निकाल्न मन छैन भने तपाईले अर्को पनि निकाल्न सक्नुहुन्छ। के निकाल्न सक्नुहुन्छ भने y2 निकाल्नु। जस्तो कि स्क्विनोसिस भनेको बेटा 1 हुन्छ अथवा y1 हुन्छ भने त्यसै गरी मेरो कुर्टोसिस भनेको है त कुर्टोसिस भनेको मेरो के हुन्छ भने बेटा 2 अथवा y2 है त। तपाईले प्रश्नमा यदि तोकेर भनेको छ भने बेटा 2 y2 निकालो भनेको छ भने त्यही अनुसार तपाईले फर्मुला युज गर्न पर्ने हुन्छ। यदि तपाईलाई तोकिएको छैन भने तपाईले बेटा 2 निकाले पनि हुन्छ अथवा y2 निकाले पनि हुन्छ। y2 भनेको चाहिँ के हो भने y2 भनेको चाहिँ तपाईको बेटा 2 मा -3 गरिदिने है त। -3 गरे भने तपाईको के आउँछ y2 आउने गर्छ है त। तपाईले यदि प्रश्न तोकिएको छैन भने जुन निकाल्न पनि सक्नुहुन्छ। म्याक्सिमम चाहिँ हामीसँग बेटा 1 र बेटा 2 नै युज गर्ने गर्छ। तर कहिले कहिले किताबमा फेरि तपाईले मेरो एन्सर मिलेन भनेर नसोच्नु होला। तपाईले y1 र y2 पनि को किताबमा एन्सर पनि दिन सक्ने सम्भावना हुन्छ। अब तपाईले देख्नु भएको छ मेरो बेटा 2 को भ्यालु कति आएको छ यहाँ 2.29 आएको छ भने तपाईले यदि यो बेटा 2 को भ्यालु के हैन तपाईको यदि 3 भन्दा 3 सँग कम्पेयर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 3 भन्दा यदि थोरै आएको छ तपाईले देख्नु भएको छ कति आएको छ 2.29 आएको छ। यो बेटा 2 को भ्यालु भनेको मेरो 3 भन्दा के भयो सानो भयो है त। 3 बेटा 2 को भ्यालु 3 भन्दा सानो भयो। अब हामीले के भन्न सकिन्छ भने सो इट इज तपाईले यसलाई प्लेटोक्रिटिक भनिदिनु होला है। प्लेटोक्रिटिक भनिदिनु होला। अब यसको भ्यालु यदि 3 भन्दा सानो आएको छ भने यसलाई प्लेटोक्रिटिक भन्नु। यदि बाइ चान्स भोलि तपाईको यसको भ्यालु तपाईको बेटा 2 को भ्यालु 3 भन्दा धेरै आएको छ भने मानौ तपाईको बेटा 2 को भ्यालु के है बेटा 2 को भ्यालु मानौ तपाईको
52 यस्तो आएको छ है, 3 भन्दा धेरै आएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ त्यसलाई तपाईँले ल्याप्टोकोटिक भन्नुपर्ने हुन्छ है त, ल्याप्टोकोटिक भन्नुपर्ने हुन्छ। यदि त्यसै गरी तपाईँको बेटा 2 को भ्यालु तपाईँको ठ्याक्कै 3 आएको छ, बराबर इक्वल टु 3 आएको छ भने, इक्वल टु 3 आएको छ भने त्यस्तो केसमा तपाईँले त्यसलाई चाहिँ मेसोकोटिक लेख्नुपर्ने हुन्छ है। तपाईँले बुझ्नु यो कुराहरू। यदि बेटा 2 को भ्यालु 3 भन्दा थोरै आएको छ भने सो इट इज प्लेटोकोटिक भनेर लेख्नु होला। बेटा 2 को भ्यालु यदि 3 सँग बराबर आएको छ भने चाहिँ त्यसलाई मेसोकोटिक गर्नु होला। बेटा 2 को भ्यालु यदि तपाईँको 3 भन्दा धेरै आएको छ भने त्यसलाई चाहिँ तपाईँले ल्याप्टोकोटिक गर्नु होला। यसरी तपाईँलाई यदि प्रश्न नम्बर 10 मार्क्सको प्रश्न सोध्यो भने तपाईँले यसलाई यसरी सोल्भ गर्न सक्नुहुन्छ है त। तपाईँले यसको लागि तपाईँलाई मैले भनिसकेको छु, तपाईँहरूले यो एफडी को तपाईँले के दिएको छ यहाँ 0, एफडी को भ्यालु 0 आएको छ भने तपाईँले सुरुमै तपाईँले यो निकालेको के हुन्छ भने सेन्ट्रल मुभमेन्ट हुने गर्छ। तर एफडी को भ्यालु सुरुमा तपाईँको 0 आएको छैन भने यो तपाईँको के हुन्छ सेन्ट्रल मुभमेन्ट नभएर र मुभमेन्ट हुन्छ। यसको लागि म तपाईँलाई दोस्रो प्रश्न यहाँ सोल्भ गरेर देखाउन गइरहेको छु है त। तपाईँको एफडी को भ्यालु 0 नआयो भने हामीले के गर्ने त, त्यसको लागि म तपाईँलाई दोस्रो प्रश्न यहाँ सोल्भ गरेर देखाउँछु छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो दोस्रो प्रश्न 2071 सालको क्वेसन नम्बर 19 मा सोधेको प्रश्न हो। यो प्रश्न चाहिँ तपाईँले लङमा सोधेको छ है, लङ क्वेसनमा सोधेको छ, 15 मार्क्समा सोधेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ द एसेट स्ट्रक्चर अफ लिस्टेड कम्पनी इन नेपाल इज गिभन बिलो भने तपाईँले यहाँ एउटा नेपाल कम्पनीको तपाईँले यहाँ एसेटको यहाँ खर्चहरू देखाएको छ। 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि भनेर यो तपाईँको एसेट्सहरू देखाएको छ, सम्पत्तिहरू देखाएको छ भने मिलियनमा। र त्यसै तपाईँ यहाँ नम्बर अफ लिस्टेड कम्पनी भनेर 20, 25, 50, 40, 20, 15 दिएको छ। र हामीलाई प्रश्नमा यहाँ के दिएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्वेसनमा के सोधेको छ भने कम्प्युट द स्क्रुसिस एन्ड कोटोसिस अफ द एसेट्स अफ डिस्ट्रिब्युसन बाई युजिङ द मुभमेन्ट मेथड। यहाँ मुभमेन्टको फर्मुला युज गरेर मुभमेन्टको मेथडबाट तपाईँले युज गरेर तपाईँले स्क्रुसिस र कोटोसिस निकाल्नु भनेको छ। र त्यसैको तपाईँले यहाँ बीमा चाहिँ तपाईँ के सोधेको छ इन्टरप्रेट द रिजल्ट अफ स्क्रुसिस एन्ड कोटोसिस। यो स्क्रुसिस र कोटोसिस तपाईँको पोजिटिभ स्क्रू हो कि नेगेटिभ स्क्रू हो कि के हो त्यो सोध्नु परेको छ भने त्यसै गरी कोटोसिसको लागि तपाईँको ल्याप्टोकोटिक हो कि मेसोकोटिक हो कि प्लेटोकोटिक हो त्यो लेख्नको लागि भनेको छ। र त्यसरी अन्तिममा चाहिँ हामीसँग प्रश्नमा के सोधेको छ अल्सो क्यालकुलेट द कोफिसिएन्ट अफ भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसनमा तपाईँले यहाँ सिबी निकाल भन्ने खोजेको छ है त। यसको लागि तपाईँले अब कसरी सल्भ गर्न सकिन्छ तपाईँ देख्नु भएको छ। फर्स्टमा चाहिँ मैले यहाँ क्लास एसएसमा चाहिँ 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30 गरिसकेको छु। र यसको नम्बर पनि मैले यहाँ लेखिसकेको छु। सर्वप्रथम त तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले यसको मिड भ्यालु निकाल्नु होला है त। मिड भ्यालुको लागि तपाईँले के गर्न सकिन्छ, फर्स्टमा चाहिँ तपाईँले यसको 0 देखि 5 को मिड भ्यालु भनेको तपाईँको यहाँ 2.5 हुने गर्छ है त। र त्यसैको तपाईँको यसको मिड भ्यालु भनेको यहाँ 7.5 हुने गर्छ, यसको तपाईँको 12.5 हुने गर्छ, यसको 17.5 हुने गर्छ, यसको 22.5 हुने गर्छ, यसको लागि 27.5 हुने गर्छ। त्यसपश्चात तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँ फर्स्ट प्रथम तपाईँले डी निकाल्नु होला, यसको एज्युम डी निकाल्नु है त। यो डी कसरी निकाल्न सकिन्छ तपाईँले यहाँबाट फर्स्टबाटै मिड भ्यालुबाट है त, मिड भ्यालुबाट तपाईँले घटाउनु होला बीचको सङ्ख्या। बीचमा तपाईँले देख्नु भएको छ मेरो बीचको यो दुईवटा पर्ने गर्छ, 12.5 पर्छ, 17.5 छ। तपाईँले यो 12.5 र 17.5मा जुन लिइ पनि पाइन्छ है त। 12.5 लिन्छु भने पायो अथवा म 17.5 लिन्छु भने पायो। तर म यहाँ चाहिँ कुन लिन गइरहेको छु भने यहाँ चाहिँ म 12.5 लिन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ 12.5 लेखिदिनु होला। र त्यसपछि यहाँ तपाईँले भाग गरिदिनु। भाग कतिले गर्न सकिन्छ, कतिको क्लास इन्टरभल यहाँ चाहिँ 5 को क्लास इन्टरभल छ भने यहाँ चाहिँ 5। योभन्दा अघिल्लो प्रश्नमा तपाईँले 2 को क्लास इन्टरभल थियो, तपाईँले 2 ले भाग गरे, यहाँ चाहिँ 5 को क्लास इन्टरभल छ, 5 ले भाग गर्नु होला है त। 2.5 अब तपाईँले देख्नु भएको छ एम भनेको 2.5 हो। 2.5 मा 12.5 घटायो भने कति आउँछ, -10 आउँछ। -10 त तपाईँले 5 ले भाग गर्नु माइनस यो तपाईँको 2 आउँछ। 7.5 मा 12.5 घटायो भने -5 आउँछ, 5 ले भाग गर्दा -1 आउँछ। 12.5 मा 12.5 भने कति आउँछ, 0 आउँछ, 0 ले भाग गर्दा 0 नै आउँछ। 17.5 मा 12.5 घटाए 5 आउँछ, 5 ले 5 ले भाग गरे कति आउँछ, 1 आउँछ। 22.5 मा 12.5 घटाए भने कति आउँछ तपाईँको 10 आउँछ, 10 ले तपाईँले 5 ले भाग गरे भने यो तपाईँको कति आउँछ, 2 आउने गर्छ। 27.5 मा 12.5 घटाए कति आउँछ, 15 आउँछ, 15 तपाईँले 5 ले भाग गरे कति आउँछ, यो चाहिँ तपाईँको 3 आउने गर्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ फर्स्टमा तपाईँले एफडी निकाल्नु होला।
अब फर्स्टमा यो एफडी चेक गर्नु त। अब एफडी किन चेक गर्नुपर्छ, यो सेन्ट्रल मुभमेन्ट हो कि यो र मुभमेन्ट हो त्यो तपाईँ चेक गर्नुपर्ने हुन्छ फर्स्टमा। यो भने त अघिल्लो प्रश्न तपाईँले यो एफडीको भ्यालु तपाईँको 0 आएको थियो, त्यो सेन्ट्रल मुभमेन्ट भयो। अब यो के आउँछ चेक गरौँ है त। ल 20 ले -2 लाई इन्टु गर्दा कति हुन्छ, -40 हुने गर्छ। 25 ले -1 लाई गर्दा कति हुन्छ, यो -25 हुने गर्छ। 50 ले 0 लाई गर्दा कति हुने गर्छ हामीसँग भने यो चाहिँ तपाईँको 0 हुने गर्छ। 40 ले 1 लाई गर्दा कति हुन्छ, यो चाहिँ 40 हुन्छ। 20 ले 2 लाई गर्दा कति हुन्छ, यो पनि 40 हुने गर्छ। 15 ले 3 लाई गर्दा कति हुन्छ, यो चाहिँ 45 हुने गर्छ। भनेपछि तपाईँको यो के हुन्छ, एफडीको भ्यालु कति आयो त हेर्नु है त। अब एफडीको भ्यालु मेरो तपाईँ दिन सक्नुहुन्छ -25 + 40 + 45 गऱ्यो भने है त हामीसँग है -25 + 40 + 45 गऱ्यो भने मसँग यसको भ्यालु जम्मा यहाँ कति आयो, 60 आएको छ। हेर्नु है त के आएको छ भने यहाँ 60 आएको छ। 60 आएपछि यो केमा आयो, मेरो 0 त आयो आएन भने मेरो यो 0 आएन भने है त, मेरो एफडीको भ्यालु 0 आएन भने यो मेरो के हुन्छ, र मुभमेन्ट हुने गर्छ। अब तपाईँले यहाँ के लेख्नुपर्ने हुन्छ, फर्स्टमा र मुभमेन्ट लेख्नुपर्ने हुन्छ। त्योभन्दा अघिल्लो प्रश्नमा तपाईँ देखिसक्नु भएको छ एफडीको भ्यालु मेरो यहाँ 0 आएको थियो। यो एफडीको भ्यालु 0 आएको कारणले यो मेरो के भएको थियो भने सेन्ट्रल मुभमेन्ट भएको थियो भने अब मसँग यहाँ एफडीको भ्यालु 0 आएको छैन, मेरो यो के हुन्छ, र मुभमेन्ट हुन्छ। र मुभमेन्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भने यो एफडीमा माथि यहाँ पनि ड्यास राख्नुपर्ने हुन्छ भने यहाँ पनि तपाईँले ड्यास राख्नुपर्ने हुन्छ। तर तपाईँले सेन्ट्रल मुभमेन्ट आएको छ भने चाहिँ सेन्ट्रल मुभमेन्ट चाहिँ तपाईँले यहाँ ड्यासहरू चाहिँ गर्नु पर्दैन है त। तपाईँले यहाँ चाहिँ र मुभमेन्ट चाहिँ तपाईँले ड्यास चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अघिल्लो सेन्ट्रल मुभमेन्ट जस्तो तपाईँले यहाँ फर्स्टमा एफडी ड्यासको स्क्वायर गरिदिनु होला। त्यसपछि यहाँ फेरि एफडी ड्यासको तपाईँले क्युब गरिदिनु होला। त्यसपछि एफडी ड्यासको पावर 4 गरिदिनु हो तपाईँले है त। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्टमा 2 ले है त, 2 ले फर्स्टमा -4 -2 ले -40 लाई इन्टु गर्नु होला। यहाँ कति आउँछ, -80 + 80 आउँछ। फेरि -2 ले -80 लाई गर्दा चाहिँ कति आउँछ भने -160 आउँछ। -2 ले -160 ले गर्दा कति आउँछ, यो चाहिँ 320 आउने गर्छ। -1 ले -25 लाई गर्दा 25 आउँछ। यसले फेरि 25 लाई गर्दा चाहिँ -25 आउँछ। 1 ले फेरि यसलाई गर्दा कति आउँछ, मेरो फेरि यहाँ चाहिँ हामीसँग +25 आउने भयो। यो चाहिँ तपाईँको 0 0 0 को लाइन भयो होइन है त। र त्यसपछि तपाईँले फेरि के गर्न सक्नुहुन्छ, 1 को पालो 1 ले 40 लाई गर्दा यो पनि 40 आउँछ, यो पनि 40 आउँछ, यो पनि तपाईँको 40 आउने गर्छ। 2 ले 40 लाई गऱ्यो भने 80 आउँछ। 2 ले 80 लाई गऱ्यो भने 160 आउँछ। 2 ले 160 लाई गऱ्यो भने 320 आउने गर्छ है। अब 3 को पालो, अब 3 ले 45 लाई गऱ्यो भने मेरो यहाँ कति आउँछ भने 135 आउँछ। फेरि 3 ले 135 लाई गऱ्यो भने मेरो 405 आउने भयो। त्यसरी फेरि 3 ले 405 लाई इन्टु गऱ्यो भने मेरो कति आउँछ भने यहाँ 1215 आउने भयो। त्यसपछि तपाईँले सम्पूर्ण जोड दिनु होला तपाईँले है त। फर्स्टमा चाहिँ एफडी ड्यासको स्क्वायर जोड्नु है त, कति कति आउँछ, ल 80 + 25 + 40 + 80 + 135 जोड्नु होला। जोड्यो भने यो कति आउँछ तपाईँको 360 आउने भयो। र त्यसपछि तपाईँले फेरि -160 -25 + 40 है +40, त्यसपछि +160 + 405 जोड्नु होला। यो कति आउँछ भने यो समेसन एफडी ड्यासको पावर क्युब भनेको 420 आयो। र अन्तिममा पनि तपाईँले जोड्नु होला 320 + 25 + 40 + 320 + 1215 गऱ्यो भने तपाईँको यो कति आउँछ भने एफडी ड्यासको पावर यो 4 भनेर 1920 आउने भयो। ल यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने यो मेरो लङ क्वेसनको एफडी ड्यास 1 एफडी ड्यास स्क्वायर एफडी ड्यास क्युब एफडी ड्यास पावर 4 निकाल्नु होला। र तपाईँले मलाई भनिसकेको छु यदि एफडीको भ्यालु 0 आएको भए चाहिँ यो सेन्ट्रल मुभमेन्ट हुने गर्थ्यो। यो एफडीको भ्यालु 0 नआएको कारणले यो के भयो हामीसँग यहाँ हामीसँग र मुभमेन्ट भयो। अब र मुभमेन्टमा अब हामीसँग के गर्न पर्छ, फर्स्टमा यसको म्यु निकाल्नु है त। र मुभमेन्टको म्यु निकाल्नु, म्यु1 को ड्यास। र मुभमेन्टमा तपाईँले जहिले पनि एफडीमा पनि तपाईँले ड्यास राख्नुपर्ने हुन्छ भने यहाँ म्युमा पनि तपाईँले के राख्नुपर्ने हुन्छ भने ड्यास राख्नुपर्ने हुन्छ। तर हामीसँग सेन्ट्रल मुभमेन्ट छ भने सेन्ट्रल मुभमेन्ट आएको छ भने एफडीमा पनि ड्यास हुन्न, यो म्यु1 मा पनि ड्यास हुन्न। तर हामीसँग र मुभमेन्टमा चाहिँ तपाईँको म्यु1 मा चाहिँ ड्यास हुने गर्छ। कसरी निकाल्न सकिन्छ भने समेसन एफडी ड्यासको अपन एन इन्टु एस। तपाईँले यो र मुभमेन्ट निकालेको र सेन्ट्रल मुभमेन्ट निकाल्ने तरिका चाहिँ फेरि सेम नै हुने गर्छ। हेर्नु त फेरि यो चाहिँ कति छ मसँग 60 छ, एन भनेको चाहिँ मसँग 170 छ र इन्टु एच भनेको चाहिँ 5 को क्लास इन्टरभल चाहिँ यहाँ 5 गर्नु होला है त। कति आउँछ
गर्दा मसँग यसको एन्सर आउने गर्छ जम्मी यहाँ 1.76 आउने भयो। यसरी तपाईँले फर्स्टमा μ1 को भ्यालु कति झिकेको छ भने 1.76 झिकेको छ। त्यसपछि अब हामीले के झिक्न पर्यो भने अब यहाँ μ2 को झिक्नु होला, μ2 को ड्यास झिक्नु है, र मुभमेन्टको समेसन एफडी ड्यासको स्क्वायर अपनमा एन इन्टु एच को पनि स्क्वायर गरिदिनु होला। त्यो 360 छ, 360 लाई 170 ले इन्टु 5 को स्क्वायरले, 5 को स्क्वायर भनेको तपाईँको 25 हुन्छ इन्टु 360 भागा 170 गर्नु होला। यो कति आउँछ भने 52.94 आयो। र त्यस पछाडि फेरि तपाईँले यहाँ μ3 को ड्यास झिक्नु होला। तपाईँले देख्न सक्नुहुन्छ एफडी ड्यासको पावर 3 अपनमा एन इन्टु एच को पावर यहाँ पनि तपाईँको 3 हुन्छ। यो चाहिँ तपाईँको 420 छ इन्टु 170 भागा 170 इन्टु 5 को पावर क्युब हुन्छ है त। 5 को पावर क्युब भनेको कति हो, 5 को पावर तपाईँले क्युब गर्नु पर्ने फर्स्टमा, र त्यसपछि तपाईँले 420 गर्नु भागा 170 गर्नु गऱ्यो भने कति आउँछ भने यो चाहिँ 308.82 आयो। यो तपाईँले बुझिराख्नु होला। र त्यसपछि तपाईँले फेरि अब हामीले μ4 निकाल्नु, तपाईँहरूले यहाँ μ4 निकाल्न सक्नुहुन्छ। μ4 को ड्यास यो पनि तपाईँले समेसन एफडी ड्यासको पावर 4 अपनमा एन इन्टु एच को पावर तपाईँले 4 गर्नु होला। यो 1920 निकाल्नु, यो पनि 170 इन्टु 5 को पावर तपाईँले यहाँ 4 गरिदिनु है त। कति आउँछ पनि 5 को पावर तपाईँले 4 गर्नु, र त्यसपछि इन्टु 1920 भागा 170 गर्नु होला। गऱ्यो भने मेरो यसको एन्सर जम्मी कति आउँछ 7058.82 आउने भयो। यसरी तपाईँले फर्स्टमा μ1 μ2 μ3 μ4 बाट तपाईँले फर्स्टमा चाहिँ र मुभमेन्ट झिक्नु होला। र हामीलाई प्रश्नमा चाहिँ यहाँ क्वेसनमा के सोधेको छ भने हामीले यहाँ सोधेको छ स्कुनिसिस र कुर्टोसिस सोधेको छ। स्कुनिसिस र कुर्टोसिस मुभमेन्ट मेथडबाट हामीले जो स्कुनिसिस र कुर्टोसिस हुन्छ नि हामीसँग निकाल्छ नि, त्यो स्कुनिसिस कुर्टोसिसलाई जहिले पनि हामीसँग केबाट निकाल्न पर्ने हुन्छ भने हामीले सेन्ट्रल मुभमेन्टको भ्यालु राखेर स्कुनिसिस कुर्टोसिस निकाल्नु पर्ने हुन्छ। बेटा 1 निकाल्नु पर्ने हुन्छ र बेटा 2 निकाल्नु पर्ने हुन्छ। त्यसमा कसको भ्यालु चाहिन्छ भने हामीसँग सेन्ट्रल मुभमेन्टको चाहिन्छ। जबकि मसँग यहाँ हेर्न सकिन्छ, हामीले यहाँ हेर्न सकिन्छ मसँग यहाँ के को भ्यालु छ भने यो र मुभमेन्टको भ्यालु छ। अब र मुभमेन्टको भ्यालु राखेर हामीले सेन्ट्रल मुभमेन्ट के अरे μ1 स्कुनिसिस र कुर्टोसिस झिक्न सकिन्न है त। र मुभमेन्टको भ्यालु राखेर मैले यो स्कुनिसिस कुर्टोसिस झिक्न सकिन्न। त्यही भएर अब हामीले के गर्नुपर्ने हुन्छ भने यो र मुभमेन्टलाई चाहिँ हामीले सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। तपाईँहरूले र मुभमेन्टलाई केमा कन्भर्ट गर्ने गरे तपाईँहरूले सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गरिदिनु। अब सेन्ट्रल मुभमेन्टमा हामीले कसरी कन्भर्ट गर्न सकिन्छ भने तपाईँहरूले फर्स्टमा सेन्ट्रल मुभमेन्टमा चाहिँ तपाईँको जो μ1 हुन्छ नि यसमा चाहिँ तपाईँले ड्यास गर्नु पर्दैन है त। र मुभमेन्टमा चाहिँ तपाईँले ड्यास गर्नुपर्ने हुन्छ, सेन्ट्रल मुभमेन्ट तपाईँले ड्यास गर्नु पर्दैन। अब यसमा चाहिँ तपाईँले र मुभमेन्ट तपाईँले सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गरिदिनु। कन्भर्ट कसरी गर्न सकिन्छ भने तपाईँहरूलाई यसमा फर्स्टमा μ1 को ड्यास माइनस μ1 को ड्यास गर्नु होला। मतलब यो तपाईँले देख्नु भएको छ μ1 को ड्यास भनेको यहाँ 1.76 छ भने माइनस 1.76 गर्नु होला। यो कति आउँछ 0। सेन्ट्रल मुभमेन्टको μ1 जहिले पनि 0 हुन्छ। तपाईँको यहाँ होस् अथवा तपाईँले योभन्दा अघिल्लो प्रश्न तपाईँले यहाँ 0 देख्नु भएको छ है त। सेन्ट्रल मुभमेन्टको μ1 जहिले पनि तपाईँको के आउँछ भने 0 आउने गर्छ। त्यसपछि तपाईँले यहाँ μ2 झिक्नु होला है त। μ2 भनेको μ2 को ड्यास माइनस μ1 को ड्यासको यहाँ स्क्वायर गर्न सक्नुहुन्छ। μ2 भनेको मसँग यहाँ 52.94 छ भने μ1 को ड्यास भनेको 1.76 को स्क्वायर गरिदिनु होला है त। 52.94 भयो भने अब 1.76 को स्क्वायर मेरो कति हुन्छ त तपाईँ देख्नु भएको छ। यसको स्क्वायर गरिदिनु होला। मसँग यहाँ कति आयो 3.10 आयो। अब यो तपाईँहरूले घटाइदिनु होला। मेरोसँग यसको एन्सर कति आउने भयो भने 49.84 आयो। त्यसै गरी है त, त्यसै गरी तपाईँले अब के गर्न सक्नुहुन्छ भने μ3 झिक्नु होला है त। μ3 तपाईँले कति झिक्न सक्नुहुन्छ झिक्नु होला तपाईँहरूले। यसको लागि तपाईँले के गर्नुपर्छ, यसको μ3 को फर्मुला हाल्नु है त। तपाईँले सेन्ट्रल र मुभमेन्टलाई तपाईँले सेन्ट्रल मुभमेन्टमा कसरी कन्भर्ट गर्न सकिन्छ त्यसका फर्मुलाहरू के हो, त्यसको लागि तपाईँले फर्मुलाहरू चाहिँ सम्झिन पर्ने हुन्छ। तपाईँले र मुभमेन्टको मैले अब यो सेन्ट्रल मुभमेन्ट कन्भर्ट गर्छु। सेन्ट्रल मुभमेन्ट कन्भर्ट गर्दा चाहिँ μ1 को भ्यालु आइसकेको छ, μ2 को पनि भ्यालु आइसकेको छ। अब μ3 को भ्यालुको पालो μ3 अनि -3 μ2 को ड्यास μ1 को ड्यास प्लस 2 μ1 को ड्यास को यहाँ क्युब गर्न पर्यो है त। फर्मुला चाहिँ यो तपाईँको μ3 भनेको है μ3
यो चाहिँ तपाईँको म्यु 3 को ड्यास भएको तपाईँको कति छ यहाँ चाहिँ 308.82 छ 3 को 3 भयो म्यु 2 भनेको यहाँ कति छ मसँग 52.94 छ र त्यस्तै गरी फेरि म्यु 1 भनेको 1.76 छ प्लसको प्लस 2 को 2 इन्टु 1.76 को यहाँ क्युब गरिदिनु होला है त 308.82 भयो माइनस तपाईले यो तीनटा इन्टु गर्नु फर्स्टमा यो तीनटा इन्टु गर्दा कति आएको छ त 52.94 इन्टु 1.76 तपाईले इन्टु गर्नु भने तपाईको कति आउँछ 279.52 आयो यसको तपाईले फर्स्टमा यो क्युब गर्नु होला है त क्युब गर्दा कति आउँछ र त्यसपछि इन्टु 2 गर्दिनु गर्दा तपाईको यो कति आएको छ भने 10.90 आएको छ ल अब यहाँ तपाईको कुन जोडिन्छ यो दुईटा तपाईको प्लस यो दुईटा जोडिदिनु होला र त्यसपछि यो चाहिँ तपाईले घटाइदिनु हैन है त माइनस 279.52 गर्नुभयो भने तपाईको यसको आन्सर कति आउँछ भने यसको आन्सर आउँछ मसँग यहाँ 40.20 आयो यसरी मैले के झिक्न सकिन्छ भने मैले यो म्यु 3 पनि झिक्न सकिन्छ हैन है त त्यसपछि तपाईले के झिक्नु होला भने म्यु 4 झिक्नु होला के झिक्न सकिन्छ म्यु 4 कसरी झिक्न सकिन्छ भने म्यु 4 को ड्याश हैन है त म्यु 4 को ड्याश है त त्यसपछि तपाईले यहाँ 3 म्यु 2 को म्यु 3 को ड्याश म्यु 1 को ड्याश प्लस 6 म्यु 2 को ड्याश म्यु 1 को ड्याश को स्क्वायर त्यसै गरी तपाईले यहाँ फेरि माइनस 3 सरी यहाँ चाहिँ यहाँ चाहिँ 4 हुने भयो सरी यहाँ चाहिँ 4 राख्नु होला त्यसपछि यहाँ चाहिँ तपाईले 6 यहाँ फेरि 3 म्यु 1 को ड्याशको यहाँ पावर 4 गर्नु त्यहाँ म्यु 4 को ड्याश 4 म्यु 3 को ड्याश म्यु 1 को ड्याश प्लस 6 म्यु 2 को ड्याश म्यु 1 को ड्याश को स्क्वायर माइनस 3 म्यु 1 को ड्याश को पावर 4 गर्नु होला यो तपाईले म्यु 4 निकाल्ने भ्यालु होइन है त यो तपाईको सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने म्यु 4 को भ्यालु हो म्यु 4 मसँग यहाँ कति छ ड्याशको चाहिँ यहाँ मसँग 7058.82 छ 4 को 4 म्यु 3 भनेको मसँग यहाँ इन्टु 308.82 छ त्यसरी म्यु 1 को ड्याश भनेको मसँग यहाँ कति छ 1.76 छ प्लसको प्लस 6 को 6 म्यु 2 भनेको चाहिँ मसँग 52.94 छ इन्टु 1.76 को यहाँ स्क्वायर भयो माइनस 3 को 3 इन्टु 1.76 को यो पनि पावर 4 भयो हेर्नु है त यो तपाईले जस्ताको त्यस्तै राख्दिनु होला फर्स्टमा चाहिँ माइनसको यो तीनटा तपाईले इन्टु गर्नु अब इन्टु गर्दा कति आउँछ 4 इन्टु 308.82 इन्टु 1.76 गर्नु होला गर्दा तपाईको यसको आउँछ 2174.09 आयो त्यसपछि तपाईको यहाँ प्लस 6 गर्नु होला फर्स्टमा यसको स्क्वायर गर्नु 1.76 को स्क्वायर इन्टु 6 इन्टु 52.94 गर्नु होला यसको आन्सर मसँग आउँछ 983.92 आयो माइनसको माइनस 1.76 को पावर 4 गर्नु होला र त्यसपछि यसलाई पनि तपाईले 3 ले इन्टु गरिदिनु है त कति आउँछ भने चाहिँ 28.79 आयो अब तपाईले यो जोड घटाउ गर्नु कति आउँछ 7058.82 माइनस 2174.09 प्लस 983.92 त्यसपछि माइनस 28.79 गर्नु होला यो सम्पूर्ण गरे भने मसँग यसको म्यु 4 को भ्यालु कति आउने गर्छ भने म्यु 4 को भ्यालु मसँग यहाँ 5839.86 आउने गर्छ यसरी मैले अब फर्स्टमा तपाईको यदि एफडी को भ्यालु तपाईको 0 आएको छैन भने यो फर्स्टमा र मुभमेन्ट हुन्छ र मुभमेन्ट आएपछि त्यो र मुभमेन्ट चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ भने सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ सेन्ट्रल मुभमेन्टमा हामीले किन कन्भर्ट गरेको भने किनभने हामीले यसको स्कुनेसिस जो कुटुसिस सोधेको छ नि स्कुनेसिस जो कुटुसिस सोधेको छ त्यसको लागि जहिले पनि हामीसँग र मुभमेन्टको भ्यालु भएर हुन्न हामीले जहिले पनि सेन्ट्रल मुभमेन्टको भ्यालु चाहिन्छ है त्यो भएर हामीसँग र मुभमेन्टको भ्यालुलाई सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ यदि तपाईलाई स्कुनेसिस र कुटुसिस सोधिहालेको छ भने अब तपाईले यसपछि तपाईले सबैको भ्यालु निकालेपछि बल्ल तपाईले प्रश्न नम्बर 1 मा सोधेको के थियो भने 1 मा सोधेको तपाईलाई स्कुनेसिस र कुटुसिस सोधेको थियो है त तपाईले कसरी निकाल्न सक्नुहुन्छ तपाईले ल 1 मा के सोधेछ तपाईले ए मा सोधेछ तपाईले यहाँ क्यालकुलेसन अफ स्कुनेसिस एन्ड कुटुसिस भनेर तपाईलाई प्रश्नमा सोधेको छ अब फर्स्टमा तपाईले के निकाल्नु भने स्कुनेसिस निकाल्नु होला स्कुनेसिस भनेको चाहिँ तपाईको बेटा 1 हो बेटा 1 को फर्मुला भनेको म्यु 3 को स्क्वायर अपन म्यु 2 को यहाँ क्युब हुने गर्छ म्यु 3 तपाईले कति निकाल्नु भएको थियो भने तपाईले सेन्ट्रल मुभमेन्टको राख्नु होला 40.2 निकाल्नु भएको छ र म्यु 2 चाहिँ कति निकाल्नु 49.84 छ हेर्नु है त म्यु 3 भनेको कति छ भने मसँग यहाँ 40.2 को स्क्वायर गर्ने होला यो चाहिँ 49.84 को यो तपाईको
क्युब गरिदिनु होला है त। अब कति कति आउँछ मेरो यसको भ्यालु अबाउट क्युब गऱ्यो भने फिक्स 4 हाल्नु। यसको भ्यालु मसँग आउने भयो जम्मा जम्मे 123.803.84 आयो त ल। र त्यसपछि तपाईँले 40.2 को स्क्वायर गर्नु होला। मसँग यहाँ 1616.04 आयो। तपाईँले भाग गरिदिनु 123.803.84 ले भाग गर्नुभयो भने यसको एन्सर मसँग यहाँ आउँछ 0.0131 आएको छ। किताबमा यसमा चाहिँ एन्सर चाहिँ छुट्टै आएको छ। त्यो किताबको जो एन्सर छ नि त्यो चाहिँ तपाईँको बेटा 1 को फर्मुला युज नगरेर त्यहाँ चाहिँ तपाईँको y1 को फर्मुला युज गर्नुभएको छ। y1 को फर्मुला भनेको चाहिँ के हो, μ3 को अपन μ2 को क्युबको यहाँ अन्डर रुट राखेर सल्भ गरेको छ। तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ अथवा यो युज गर्न सक्नुहुन्छ। तपाईँले जुन युज गरे पनि पाइन्छ। किताबमा चाहिँ यसको युज गरेर तपाईँले किताबमा एन्सर निकालेको छ। जस्तो कि μ3 भनेको चाहिँ तपाईँको के छ, यहाँ चाहिँ 40.2 छ भने यो चाहिँ तपाईँको 49.83 को तपाईँको क्युब 84 को क्युब गरिदिनु होला र यसलाई अन्डर रुटमा राख्नु है त। हेर्नु त तपाईँले पनि निकाल देखाइदिन्छु म। यो 40.2 को जस्तो त्यस्तै गर्नु होला। र त्यसपछि यसको चाहिँ हामीसँग 123.803.84 तपाईँले रुटमा राखेर खोल्नु है त। रुटमा राखेर खोल्दा कति आउँछ ल, रुटमा 123.803.84 गर्नुभयो भने यसको एन्सर मसँग यहाँ चाहिँ 40.2 लाई अनि 351.86 ले भाग गरिदिनु होला है। कति आउँछ भने मेरो यसको एन्सर आउँछ किताबमा दिनु भएको छ 0.114 आएको छ। किताबमा चाहिँ यो एन्सर देखाएको छ। तपाईँले जुन निकाल्नु पनि पाइन्छ, तपाईँको इच्छा हो त्यो चाहिँ। र त्यसपछि यसको बीमा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने कुटुसिस भनेर सोधेको छ। कुटुसिस भनेको चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ हाम्रो बेटा 2 हुने गर्छ है त। बेटा 2 को लागि मसँग फर्मुला के छ भने μ4 को अपन μ2 को स्क्वायर छ है त। μ4 भनेको मैले यहाँ कति निकाल्छु तपाईँ दिनु भएको छ, लास्टमा निकालेको 5839.86 छ है त हामीसँग। 5839.86 छ। र त्यस्तै गरी μ2 को मैले कति निकाल्थेँ भने मैले निकाल्थेँ 49.84 को यहाँ स्क्वायर गरिदिनु। तपाईँले 5839.86 अब यसको स्क्वायर गर्दा कति हुन्छ त 49.84 को स्क्वायर गर्दा चाहिँ मसँग यहाँ आउने भयो 2484.03 आयो। र तपाईँले भाग गरिदिनु सक्नुहुन्छ है त। भाग गर्दा कति आउँछ त यसको एन्सर 2484.03 ले भाग गर्नुभयो भने यसको एन्सर मसँग आउँछ 2.351 आएको छ। यसरी तपाईँले एमा सोधेको स्क्वायर कुटुसिस निकाल्नु भनेर सोधेको छ, जो मैले यहाँ निकाल देखाइसकेको छु। र त्यसपछि तपाईँले यसको बीमा चाहिँ के सोधेको छ भने इन्टरप्रेट द रिजल्ट अफ स्क्वायर कुटुसिस। यो तपाईँले जो एन्सर स्क्वायर कुटुसिसको एन्सर झिक्नु भएको छ नि यो तपाईँको रिजल्ट के हो त्यो लेख्न पठाएको छ। हामीसँग यहाँ तपाईँ देख्नु भएको छ यसको बीमा चाहिँ हामीले के सोधेको छ भने इन्टरप्रिटेसन भनेर सोधेको छ। इन्टरप्रिटेसन भनेर सोधेको छ। यो चाहिँ तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने तपाईँको सिम्पल छ। तपाईँको यहाँ चाहिँ बेटा 1 को भ्यालु मेरो के आएको छ, बेटा 1 को भ्यालु मेरो 0 भन्दा ठुलो छ। 0 भन्दा ठुलो छ भने हामीले के लेखिन्छ भने सो इट इज पोजिटिभली स्क्युड भन्ने लेखिन्छ। यदि एन्सर माइनसमा आएको छ भने चाहिँ नेगेटिभली स्क्युड लेखिन्छ। यदि 0 आएको छ भने सिमेट्रिकल डिस्ट्रिब्युसन लेखिन्छ। र त्यस्तै गरी बेटा 2 को भ्यालु चाहिँ मेरो यो 3 भन्दा सानो छ है त। 3 भन्दा के छ अरे यो चाहिँ मेरो बेटा 2 को भ्यालु के सानो छ। त्यो भएर यसलाई चाहिँ के लेखिन्छ सो इट इज प्लेटोकोटिक भनेर लेखिन्छ। यदि 3 भन्दा ठुलो छ भने चाहिँ त्यसलाई ल्याप्टोकोटिक लेखिन्छ। 3 सँग बराबर छ भने तपाईँलाई मेसोकोटिक लेखिन्छ। त यो चाहिँ के छ तपाईँको 3 भन्दा सानो भएको कारणले चाहिँ मैले प्लेटोकोटिक लेखेको छु। हेर्नु है त तपाईँको सी बी को पनि पालो भ्यायो। अब सीमा चाहिँ हामीले प्रश्नमा के सोधेको छ भने हामीले प्रश्नमा सोधेको छ यहाँ अल्सो क्यालकुलेट द कोफिसिएन्ट अफ भेरिएसन सोधेको छ। कोफिसिएन्ट अफ भेरिएसन भनेको मतलब सीबी निकाल भनेको छ है त। सीबी चाहिँ हामीले कसरी निकाल्न सकिन्छ ल हेर्नु त तपाईँलाई देखाउँछु। क्यालकुलेसन अफ है सीबी भन्छ, कोफिसिएन्ट अफ भेरिएसन निकाल्छ। अब सीबी को फर्मुला के हो त, सीबी को फर्मुला भनेको स्ट्यान्डर्ड डिभिएसनको अपन मिन हो इन्टु 100 हो है त। यसको लागि तपाईँले यहाँ के निकाल्न परेछ भने तपाईँले यसको लागि फर्स्टमा तपाईँले यहाँ वर्किङ नोटमा तपाईँले मिन निकाल्न पर्यो एउटा, र दोस्रो चाहिँ तपाईँले के निकाल्न पर्यो भने स्ट्यान्डर्ड डिभिएसन निकाल्न पर्यो है त। कसरी निकाल्न सकिन्छ भने तपाईँ मैले देखाउन सक्नुहुन्छ यहाँ मिनको फर्मुला तपाईँको मुभमेन्टबाट कुन छ भने a प्लस μ1 को
ड्यास गर्न सक्नुहुन्छ। ए भनेको तपाईँले एजुम मान्नु भएको र म्यु1 को ड्यास कति छ त भने ए भनेको तपाईँको एजुम मानेको 12.5 छ, ए भनेको चाहिँ र म्यु1 को ड्यास भनेको 1.76 छ है त। यो तपाईँ जोड दिनु होला तपाईँ सिधै, जस्तो कि यो चाहिँ 12.5 छ, आएको चाहिँ 1.76 छ। यो तपाईँ सिधै जोड दियो भने कति आउँछ भने तपाईँको 12.5 प्लस 1.76 यो जोड्नु भयो भने तपाईँको यसको आन्सर आउँछ यहाँ मसँग 14.2 छ आयो। यसै तपाईँले मिन झिक्न सक्नुहुन्छ। यदि तपाईँले मिनको यो फर्मुला युज गर्न चाहनुहुन्न भने तपाईँले मिनले आएको तरिका पनि झिक्न सक्नुहुन्छ। ए प्लस समेसन एफडी को ड्यासको अपन एन इन्टु एच गरे पनि तपाईँले मिन झिक्न सक्नुहुन्छ है त। योबाट झिक्न सक्नुहुन्छ अथवा योबाट झिके पनि हुन्छ, तपाईँको इच्छा हो। जुनबाट तपाईँलाई सजिलो लाग्छ त्यही युज गर्नु होला। र त्यसै गरी अब मैले यहाँ के सोधेको झिक्नु पाएको छ, यहाँ स्ट्यान्डर्ड डिभिजन तपाईँको मिन चाहिँ मसँग कति आयो भने 14.2 छ आइसकेछ। अब मैले स्ट्यान्डर्ड डिभिजन झिक्न पर्यो। स्ट्यान्डर्ड डिभिजन मैले कसरी झिक्न सकिन्छ भने यसको लागि तपाईँले फर्मुला छ तपाईँको यसको लागि, कि त तपाईँले सिधै है त, यो भनेको स्ट्यान्डर्ड डिभिजन हो। स्ट्यान्डर्ड डिभिजनको तपाईँ सिधै के गर्न सक्नुहुन्छ भने म्यु2 लाई तपाईँले रुटमा राख्नु होला है। म्यु2 भनेको कसको, सेन्ट्रल मुभमेन्टको, फेरि र मुभमेन्टको होइन, कसको, सेन्ट्रल मुभमेन्टको। मसँग सेन्ट्रल मुभमेन्टको म्यु2 कति आएको थियो 49.84 आएको थियो। यसलाई रुटमा राखिदिनु होला र रुट खोलिदिनु, कति आउँछ त तपाईँको, यसको एन्सर आउँछ मसँग जम्मा 7.0597 आयो है त। यो मेरो के आयो भने यो चाहिँ मेरो यहाँ स्ट्यान्डर्ड डिभिजन आयो। यहाँ पनि तपाईँले लेख्न सक्नुहुन्छ 7.0597 लेखिदिनु भयो मैले। तपाईँले यदि यो फर्मुला म युज गर्न चाहनुहुन्न भने तपाईँले यसको स्ट्यान्डर्ड डिभिजन निकाल्न लागि तपाईँले अर्को फर्मुला पनि युज गर्न सक्नुहुन्छ। अर्को फर्मुला चाहिँ तपाईँको के छ भने समेसन एफडी ड्यासको स्क्वायर अपन एन माइनस समेसन एफडी ड्यासको अपन एनको यहाँ के हुन्छ होल स्क्वायर हुन्छ अन्डर रुटमा इन्टु एच। यसरी पनि तपाईँले स्ट्यान्डर्ड डिभिजन निकाल्न सक्नुहुन्छ। तपाईँलाई तर यो माथिको सजिलो हुन्छ, छिटो सजिलो हुन्छ, त्यही भएर माथिको युज गर्नु होला। इन्टु तपाईँले यहाँ चाहिँ 100 गरिदिनु होला है त। त्यसपछि तपाईँले अब यो इन्टु 100 तपाईँले भाग गर्नु 14.26ले भाग गर्नु होला। यसको एन्सर मसँग कति आउँछ भने 49.49 आउने भयो है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। यो तपाईँहरूले लङ क्वेसन हो। यसै गरी तपाईँले अब दोस्रो जो 10 मार्क्समा प्रश्न सोधेको छ त्यो पनि तपाईँलाई म एउटा गरेर देखाउँछु जो एकदम इम्पोर्टेन्ट छ, त्यो पनि तपाईँलाई एक्जाममा आउने सम्भावना हुन्छ। त्यसलाई पनि तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ म यहाँ गरेर देखाउन गएको छु। तपाईँले यहाँ देख्न सक्नु भएको छ तेस्रो प्रश्न 2066 सालमा सोधेको। तपाईँले मुभमेन्टबाट यसरी पनि प्रश्न तपाईँ सोध्ने सम्भावना हुन्छ होइन। तपाईँ दिनु भएको छ यहाँ द फर्स्ट 4 मुभमेन्ट अबभ द भ्याल्यु अफ 4। जब तपाईँले अबभ द भ्याल्यु अफ 4 भनेको छ भने यो तपाईँले के दिएको भने तपाईँले यो एजुम मिन दिएको, एजुम ए दिएको है त, ए को भ्यालु दिएको यो चाहिँ। तर त्यसपछि तपाईँले देख्नु भएको छ -1.5 यो चाहिँ म्यु1 को ड्यास दिएको, 17 म्यु2 को ड्यास दिएको, -30 म्यु3 को ड्यास दिएको र प्लस 108 भनेको यो म्यु4 को ड्यास दिएको। तपाईँ सोच्नु, यो तपाईँ दिनु भएको छ मैले यहाँ ए भनेको अबाउट द भ्यालु अफ मिन भनेर 4 दिएको छ, यो चाहिँ म्यु ए दिएको, त्यसपछि म्यु1 को ड्यास, म्यु2 को ड्यास, म्यु3 को ड्यास र म्यु4 को ड्यास दिएको छ। तपाईँ सोच्नुभयो होला फेरि यो र मुभमेन्टै हो भने कसरी थाहा पायो त भने यदि तपाईँले यो म्यु1 को भ्यालु है त, म्यु1 को भ्यालु यदि तपाईँलाई यो 0 दिएको भए यो 0 दिएको भए चाहिँ यो सेन्ट्रल मुभमेन्ट हुन्थ्यो। सेन्ट्रल मुभमेन्ट भएको चाहिँ यो हामीले ड्यास राख्नु पर्थिन है त। सेन्ट्रल मुभमेन्ट चाहिँ ड्यास हुने त, र मुभमेन्ट चाहिँ तपाईँले ड्यास राख्नुपर्ने हुन्छ भने सेन्ट्रल मुभमेन्ट तपाईँले ड्यास राख्नु पर्दैन है त। त्यो सम्झिनु पर्ने हो तपाईँहरूले। यदि यो म्यु1 को भ्यालु तपाईँको यदि 0 दिएको भए चाहिँ यो सबै तपाईँको के हुन्थ्यो सेन्ट्रल मुभमेन्ट हो। सेन्ट्रल मुभमेन्ट भएको तपाईँले यहाँ म्यु1 म्यु2 म्यु3 अनि यसको तपाईँ डाइरेक्ट लेख्न पाइन्थ्यो। तर यो सुरुको भ्यालु तपाईँको म्यु1 को भ्यालु 0 नआएको कारणले यो तपाईँको के हो भने सेन्ट्रल मुभमेन्ट हो है त। सेन्ट्रल मुभमेन्ट बुझ्न सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई प्रश्नमा यहाँ के सोधेको छ भने तपाईँले यहाँ मिन र स्ट्यान्डर्ड डिभिजन निकाल भनेको छ एमा, र बीमा फेरि तपाईँलाई स्कुनिसिस एन्ड कुटुसिस निकाल भन्न खोजेको छैन है त। यसको लागि सबैभन्दा तपाईँले के बुझ्नु पर्ने हुन्छ भने अब तपाईँले जो स्कुनिसिस कुटुसिस छ नि त्यसको लागि तपाईँ सर्वप्रथम त तपाईँलाई के चाहिन्छ भने तपाईँसँग यो र मुभमेन्ट भएर हुन्न। हामीले र मुभमेन्टलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ भने सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। यो चाहिँ सबै दिएको तपाईँको के हो अरे र मुभमेन्ट हो। र मुभमेन्टलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ सेन्ट्रल मुभमेन्टमा कन्भर्ट गर्नुपर्छ है त। किनभने स्कुनिसिस र कुटुसिसको लागि जहिले पनि हामीसँग सेन्ट्रल मुभमेन्ट मात्रै युज गर्ने गरिन्छ है त। त्यो भएर अब हामीले कसरी कन्भर्ट गर्न सकिन्छ भने फर्स्टमा चाहिँ तपाईँ सेन्ट्रल मुभमेन्टको म्यु1, सेन्ट्रल मुभमेन्टको जो म्यु हुन्छ त्यसमा चाहिँ तपाईँले ड्यास दिनु पर्दैन। यसको फर्मुला के छ तपाईँको यहाँ म्यु1 को ड्यास माइनस म्यु1 को ड्यास गर्नु होला -1.5 यो माइनसले यहाँ के गरिन्छ प्लस गरिदिन्छ 1.5 को कति हुन्छ यहाँ 0 हुने गर्छ। त्यसै गरी तपाईँलाई म्यु2 निकाल्नु होला। म्यु2 भनेको म्यु2 को ड्यास माइनस म्यु1 को ड्यासको तपाईँले
स्क्वायर गर्न सक्नुहुन्छ। यो 17 छ माइनस यहाँ फेरि माइनस 1.5 भयो पनि स्क्वायर गर्नु होला। 17 भयो माइनस 2.25 गर्दा चाहिँ यो 14.75 आयो। र त्यसै गरी तपाईले μ3 निकाल्नु होला। फेरि μ3 भनेको μ3 को तपाईको यहाँ ड्यास 3 μ2 को ड्यास μ1 को ड्यास प्लस 2 μ1 को ड्यास को यहाँ क्यूब हुने भयो। यो तपाईलाई माइनस 30 दिएको छ इन्टु 3 इन्टु यहाँ 17 इन्टु माइनस 1.5 प्लस 2 यहाँ के भन्छ इन्टु यहाँ माइनस 1.5 को यहाँ क्यूब भयो। हेर्नु है त यो माइनस 30 को माइनस 30 लेख्नु होला। यो तीनटा इन्टु गर्दा यो माइनसले माइनस यहाँ प्लस गरिदिन्छ 76.5 हुन्छ। यो चाहिँ 6.75 हुन्छ। त्यसपछि तपाईहरुले यो चाहिँ तपाईको 39.75 यो क्यूबमा चाहिँ तपाईको माइनसहरु चाहिँ काटिन्न है, किनभने स्क्वायरमा चाहिँ माइनस काटिन्थ्यो, क्यूबमा चाहिँ माइनस काटिन्छ है त। जोडको पावर छ भने चाहिँ काटिन्छ, बिजोडको पावर छ भने चाहिँ काटिन्न। यो चाहिँ तपाईले बुझ्नु होला। र त्यसै गरी μ4 को पालो। μ4 चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने μ4 को ड्यास माइनस 4 μ3 को ड्यास μ1 को ड्यास प्लस 6 μ2 को ड्यास μ1 को ड्यास को यहाँ स्क्वायर, त्यसै गरी माइनस 3 μ1 को ड्यास को पावर 4। यो तपाईलाई कति कति दिएको छ? यो 108 दिएको छ। यो चाहिँ तपाईलाई माइनस 30 दिएको छ। यो चाहिँ तपाईले माइनस 1.5 दिएको छ। प्लस 6 को 6 μ2 भनेको 17 दिएको छ। यो चाहिँ कति दिएको छ भने माइनस 1.5 को यो स्क्वायर भयो। 3 को 3 यहाँ पनि 1.5 को पावर यो 4 भयो। हेर्नु है त यो 108 दिएको छ, माइनस को माइनस दिएको छ। यो माइनस र माइनस काटिन्छ, अगाडि चाहिँ माइनसै रहन्छ तपाईको 180 हुन्छ। त्यसपछि यो स्क्वायरले पनि माइनस काटिन्छ। यो तीनटा इन्टु गर्नु, त्यसपछि तपाईहरुले यो प्लस 2 टु 9.5 आउँछ। यो पावर 4 ले पनि यसको पनि अगाडिको पनि माइनस काटिन्छ है त। माइनस काटेपछि यो पनि तपाईको माइनसै हुने गर्छ। यहाँ तपाईको 15.19 हुने गर्छ। यो सम्पूर्ण जोडा चाहिँ 142.31 आयो। यसरी हामीसँग के जित्न सकिन्छ भने यो र मोमेन्ट दिएको छ भने तपाईले यो 10 मार्क्स आउनु गर्छ। यस्तो प्रश्नहरु तपाईले यो 10 यो यसरी तपाई र मोमेन्ट दिएको छ भने त्यो फर्स्टमा तपाईले र मोमेन्ट तपाईले सेन्टर मोमेन्टमा कन्भर्ट गरिदिनु होला। र त्यसपछि तपाईले सबैभन्दा नम्बर 1 मा सोधेको छ के छ भने नम्बर 1 मा सोधेको छ तपाईलाई यसको मीन एन्ड स्ट्यान्डर्ड डिभिएसन भनेको छ। हैन है त के सोधेको छ यसको नम्बर 1 मा क्याल्कुलेसन अफ अनि तपाईले यहाँ सोधेको छ के मीन एन्ड स्ट्यान्डर्ड डिभिएसन है त। फर्स्टमा तपाईले यसको लागि मीन निकाल्नु, फर्स्टमा मीन निकाल्ने फर्ममा तपाईलाई भनिसकेको छु a प्लस μ1 को ड्यास है त। a भनेको तपाईको एज्युम मानेको a कति छ यहाँ चाहिँ 4 दिएको छ। तपाईले यहाँ सिधै 4 लेखिदिनु होला। μ1 को ड्यास भनेको कति छ यहाँ माइनस 1.5 छ। हैन है त तपाईले यो प्लस छ, यो चाहिँ कति छ माइनस 1.5 छ हैन त। यो चाहिँ 4 को 4 माइनसले प्लसले यहाँ माइनस 1.5 गरिदिन्छ, गर्दा तपाईको कति आउँछ 2.5 आउने गर्छ। यो तपाईको के भयो भने यो तपाईको यहाँ मीन भयो है त। त्यसपछि तपाईलाई दोस्रो चाहिँ तपाईलाई यहाँ प्रश्नमा के सोधेको छ भने स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। स्ट्यान्डर्ड डिभिएसन सोधेको छ भने तपाईँ सिधै μ2 लाई तपाईले रुटमा राख्दिनु होला। μ2 है, यो μ2 भनेको फेरि सेन्टर मोमेन्टको हो, र मोमेन्टको हैन। फेरि सेन्टर मोमेन्टको μ2 कति छ मसँग यहाँ चाहिँ 14.75 छ। तपाईले सिधै यसलाई 14.75 लाई तपाईले रुटमा राख्दिनु होला र यसको रुट खोल्दिनु कति आउँछ हैन है त। रुटमा राखेर तपाईले 14.75 लाई रुटमा राखेर खोल्दिनु होला। यसको भ्यालु आउँछ कति 3.84 आयो। ल यसपछि हामीसँग ए मा सोधेको चाहिँ यति नै हो। अब बी मा हामीले चाहिँ प्रश्नमा के सोधेको छ तपाईले देख्नु भएको छ। यहाँ बी मा सोधेको छ हामीले यहाँ स्क्रुसिस एन्ड कुटोसिस मात्रै भने खोजेछ है त। स्क्रुसिस कुटोसिस को भ्यालु निकाल्न पठाएको छ। ल हामी यहाँ निकाल्न गएछु म तपाईलाई यहाँ यसको बी मा चाहिँ हामीले सोधेको छ भने क्याल्कुलेसन अफ हामीले यहाँ सोधेको छ प्रश्नमा के स्क्रुसिस एन्ड कुटोसिस भनेर सोधेको छ है त। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईले देख्न सक्नुहुन्छ। यसको लागि तपाईले सर्वप्रथम तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने स्क्रुसिसको लागि तपाईले यहाँ गर्नुपर्ने हुन्छ बेटा 1 भनेको फर्मुला हाल्दिनु होला। यसको फर्मुला के छ μ3 को स्क्वायर अपनमा μ2 को यहाँ चाहिँ के छ क्यूब भनेको छ। μ3 को स्क्वायर भनेको यहाँ 39.75 को स्क्वायर गरिदिनु होला। μ2 भनेको चाहिँ 14.75 को स्क्वायर गरिदिनु है त। μ2 भनेको तपाईको यो 14.75 आछ नि, यसको स्क्वायर गरिदिनु होला। यहाँ चाहिँ 14 क्यूब गरिदिनु होला सरी। अब यसको पनि तपाईले क्यूब गरे भने कति कति आन्सर आउँछ ल 14.75 को तपाईले यहाँ क्यूब गरिदिनु। फर्स्टमा क्यूब गरे भने यसको चाहिँ तपाईको यहाँ 3209.05 आयो। माथिको 39.75 को स्क्वायर गरिदिनु होला। यो तपाईको 1580 आयो, 06 आयो। तपाईले यसलाई भाग गरिदिनु 3.209.05 ले भाग गर्नुभयो भने यसको भ्यालु मसँग यहाँ कति आउँछ भने
0.49 आयो। यो भनेको तपाईँको बेटा 2 को भ्यालु इज ग्रेटर देन 0 है, 0 भन्दा ठुलो छ। सो यो के हुन्छ, इट इज पोजिटिभली के हुन्छ, स्क्युड हुन्छ है त। यदि 0 भन्दा यदि एन्सर माइनसमा आएको भए के हुन्थ्यो, नेगेटिभली स्क्युड हुन्थ्यो। यदि यो 0 आएको भए चाहिँ यसलाई चाहिँ सिमेट्रिकल डिस्ट्रिब्युसन भन्ने गर्थ्यो। र त्यसपश्चात हामीले प्रश्नमा सोधेको छ, यहाँ कुर्टोसिस सोधेको छ। कुर्टोसिस भनेको चाहिँ के हो, बेटा 2 हो। बेटा 2 भनेको मसँग फर्मुला के छ भने μ4 को अपन μ2 को स्क्वायर। μ4 भनेको मैले भर्खर कति झिकेको थिएँ, यहाँ 142.31 झिकेको छु। 142.31 राखिदिनु होला। μ1 भनेको चाहिँ मसँग 14.75 को यहाँ स्क्वायर गर्नु पर्यो। 142.31 यसको पनि स्क्वायर गर्नु है त, कति आउँछ 14.75 को स्क्वायर गर्नु होला, कता 217.56 भयो। ल भाग गरौँ है त। 140.31 लाई तपाईँले भाग 217.56 ले भाग गर्नुभयो भने कति आउँछ यसको आन्सर भने, यसको आन्सर आउँछ मसँग यहाँ 0.654 आयो। तपाईँ यसको फेरि कोसँग कम्पेयर गर्नुपर्ने हुन्छ भने 3 सँग कम्पेयर गर्नुपर्ने हुन्छ। यो चाहिँ 3 भन्दा सानो एन्सर आयो, त्यही भएर तपाईँ यहाँ लेख्नु सक्नुहुन्छ बेटा 2 को भ्यालु इज लेस देन 3 है त। सो यो चाहिँ के हुन्छ, इट इज प्लेटेकुटिक भन्ने लेखिन्छ है त। तपाईँको म तपाईँलाई भनिसकेको छु। योभन्दा अघिल्लो प्रश्न पनि यदि 3 भन्दा ठुलो आएको छ भने चाहिँ त्यसलाई ल्याप्टोकोटिक लेख्नु होला। यदि 3 भन्दा 3 सँग बराबर आएको छ भने चाहिँ त्यसलाई के लेखिन्छ, मेसोकोटिक लेखिन्छ। यति भन्दै तपाईँलाई म आज मेरो यो भिडियो यहाँ अन्त गर्न चाहन्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र आगामी दिनमा तपाईँसम्म म कस्तो कस्तो प्रश्न ल्याउन सक्छु, कस्तो कुन च्याप्टरको सल्भ गरेर ल्याउँ, त्यसको लागि तपाईँले मलाई यहाँ मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।